नमस्कार साथीहरू, म राजु पौडेल, स्टक इन्भेस्टर तथा फाइनान्शियल एडभाइजर। शेयर बजारमा लागेर हामीले सिकेका ज्ञानहरू र अनुभवहरू तपाईहरुलाई पनि बाँड्ने क्रममा आज पनि म तपाईहरुलाई हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। हामीले निरन्तर रूपमा फोर्थ क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेपछि विभिन्न बैंक तथा वित्तीय संस्था र अन्य सेक्टरका कम्पनीहरूको फोर्थ क्वार्टरको वित्तीय अवस्थाको आधारमा ती कम्पनीहरूको ग्रोथको अवस्था के छ र नेट प्रॉफिटको आधारमा आर्थिक वर्ष 77-78 को डिभिडेन्ड कति उनीहरूले घोषणा गर्न सक्छन् भन्ने बारेमा विभिन्न रिपोर्टहरू तपाईहरु समक्ष प्रस्तुत गर्दै आइराखेका छौं र आज हामीले यो भिडियोमा हिजो अस्ति मात्रै नेपालका शेयर बजारका बादशाह भनेर चिनिने निर्मल प्रधानज्यूले जुन प्राइम कमर्शियल बैंकको व्याख्या गरे, मैले यो कम्पनीको 50 लाख किता शेयर किन्ने हो, यो कम्पनी धेरै राम्रो छ, यो कम्पनीमा लगानी गर्नुस् भनेर एउटा सार्वजनिक मिडियामा गएर एउटा स्क्रिप्टको बारेमा जसरी व्याख्या गरे, के साच्चै त्यो कम्पनी उले भनी अनुसार छ त? के त्यो कम्पनीमा लगानी गर्न उपयुक्त समय छ अहिले? त्यो कम्पनीमा लगानी गर्दा आर्थिक वर्ष 77-78 को नेट प्रॉफिटबाट लगानीकर्ताले कति डिभिडेन्डको आशा गर्न सक्छन् र त्यो कम्पनीको फोर्थ क्वार्टरको रिपोर्टलाई हामीले चिरफार गरेर निर्मल प्रधानज्यूले भनेका ती कुराहरूलाई भेरिफिकेसन गर्न गइराखेका छौं के उनले भनेका कुराहरू साच्चै सान्दर्भिक छन्, के प्राइम कमर्शियल बैंक साच्चै बलियो हुँदैछ, ग्रोथ एकदमै राम्रो हुँदैछ भन्ने बारेमा यो भिडियोमा तपाईहरुलाई जानकारी दिन गइराखेका छौं। यो भिडियोमा हामीले प्राइम कमर्शियल बैंकको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिस गरेर चिरफार गर्न गइराखेका छौं। अब म तपाईहरुलाई यो प्राइम कमर्शियल बैंकको वित्तीय अवस्था कस्तो छ भन्ने बारेमा ध्यान केन्द्रित गराउन चाहन्छु। प्राइम कमर्शियल बैंक लिमिटेडको जुन कमर्शियल सेक्टर अन्तर्गत पर्दछ, यसको 180 दिनको एभरेज भ्यालु 461 देखिन्छ भने 52 विक हाई 529 र लो चाहिँ 272 देखिन्छ। यस्तो अवस्था फेयर एन्ड ग्रिड मिटरमा यहाँनिर छ यो भने अब म यसको वित्तीय अवस्था केलाउन गइराखेको छु। यसको वित्तीय अवस्था फोर्थ क्वार्टरसम्म आइपुग्दा के कस्तो छ भन्ने कुरा म तपाईलाई जानकारी दिन गइराखेको छु। यसको पेड अप क्यापिटल 16 अरब 8 करोड 30 लाख 36 हजार भन्दा माथि यसको पेड अप क्यापिटल छ भने रिजर्भ चाहिँ 7 अरब 84 करोड 16 लाख 62 हजार भन्दा माथि यसको रिजर्भ देखिन्छ भने नेट इन्ट्रेस्ट इन्कम ले फोर्थ क्वार्टरसम्म आइपुग्दा यति आर्जन गर्न सफल भएछ, जुन थर्ड क्वार्टरमा भन्दा फोर्थ क्वार्टरमा 1.31% ले ग्रोथ गर्न सफल भएछ भने इयर टु इयरमा 28.89% ले ग्रोथ गर्न सफल भएको रहेछ। अपरेटिङ इन्कम चाहिँ यसको यति देखिन्छ फोर्थ क्वार्टरमा भने जुन अपरेटिङ इन्कम क्वार्टर टु क्वार्टरमा 1.01 र इयर टु इयरमा 36.02% ले इन्क्रिज गर्न सफल भएको छ भने प्रॉफिट बिफोर प्रोभिजन यति गर्न सफल भएको रहेछ, जुन क्वार्टर टु क्वार्टरमा 0.14% ले इन्क्रिज गर्न सफल भयो भने इयर टु इयरमा 35.08% ले इन्क्रिज गर्न सफल भएको रहेछ। अपरेटिङ प्रॉफिट यति आर्जन गर्न सफल भएछ फोर्थ क्वार्टरसम्म आइपुग्दा, जुन प्रॉफिट थर्ड क्वार्टरको भन्दा फोर्थ क्वार्टरको -12.63% ले डिक्रिज भएछ। यसको ग्रोथ घटेछ भने इयर टु इयरमा चाहिँ 43.7% ले इन्क्रिज गर्न सफल भएको रहेछ। नेट प्रॉफिट जुन हामीले हेर्नै पर्ने हुन्छ, यसको नेट प्रॉफिट फोर्थ क्वार्टरसम्म आइपुग्दा 3 अरब 25 करोड 40 लाख 77 हजार भन्दा माथि देखियो, जुन नेट प्रॉफिट क्वार्टर टु क्वार्टरले हिसाब गर्दा 13.37% ले यसको डिक्रिज भएछ भने इयर टु इयरमा चाहिँ 41.96% इन्क्रिज भएको रहेछ। डिस्ट्रिब्युटेबल प्रॉफिट 2 अरब 66 करोड 31 लाख 87 हजार भन्दा माथि रहेछ, जुन डिस्ट्रिब्युटेबल प्रॉफिट पनि क्वार्टर टु क्वार्टरमा -9.23% ले डिक्रिज भएछ भने इयर टु इयरमा 64.83% ले इन्क्रिज भएको रहेछ। अब निर्मल प्रधानज्यूले भने अनुसार क्वार्टर टु क्वार्टरमा यसका तीनवटा इन्डिकेटरमा चाहिँ नेगेटिभ देखियो भने इयर टु इयरमा सबै इन्डिकेटरहरू ग्रोथ गरेको देखियो, डिस्ट्रिब्युटेबल प्रॉफिट पनि राम्रै ग्रोथ गरेको देखियो। यस मानेमा यो कम्पनी ग्रोथमा छ, राम्रो प्रगति गर्दैछ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौं भने अरु फाइनान्शियल की रेशियोहरू पनि अब हामी तपाईलाई देखाउन गइराखेका छौं, विश्लेषण गर्न गइराखेका छौं। ईपीएस जुन एनुलाइज छ 20.24 छ भने डिस्ट्रिब्युटेबल ईपीएस 16.56 छ।
अब यही डिस्ट्रिब्युटेबल इपिएसबाट हामीले यो कम्पनीको सेयरमा लगानी गर्दा पाउने डिभिडेन्डको आशा गर्न सक्छौँ, जुन 16.56 भनेपछि यसले विगतको रिजर्भबाट रिटर्नबाट तानेर पनि दियो भने 20% सम्म सजिलैसँगले लगानीकर्तालाई डिभिडेन्ड दिन सक्छ भने त्यतिकै अहिलेकै नेट प्रफिटबाट दियो भने पनि 17% त सजिलै दिन सक्ने देखियो यो डिस्ट्रिब्युटेबल इपिएस हेर्दाखेरि भने पी रेसियो 25.47 छ, त्यो पनि धेरै भ्यालुड ओभर भ्यालुडमा पुगेको छैन। बुक भ्यालु 148.76 छ, आरओए 13.6 छ, पीजी 0.76 छ, यो मानेमा यो बेस्ट छ। पीजी बिलो 1 भएको बेस्ट हो, अन्डर भ्यालु कम्पनी हो भनेर हामीले बुझ्छौँ भने पीबी यति छ भने पीबीबी यस्तो छ। त्यस्तै गरी यसको प्राइस मोमेन्टममा बुलिस चाहिँ छन् सबै, बियरिस 5 डेजमा बाहेक अन्य इन्डिकेटरहरू पनि हामी तपाईलाई देखाउन गइराखेका छौँ, जस्तै कार क्यापिटल एडुकेसी रेसियो जुन 10% मेन्टेन गर्नुपर्ने छ नेपाल राष्ट्र बैङ्कको रुल्स अनुसार, जुन रेसियो 15.1% कायम गरेर यो बैङ्क एकदमै स्ट्रङमा देखिन्छ भने एनपिएल चाहिँ 1.19% यसको खराब खर्च देखियो, जुन 5% बिलो इज द बेस्ट भनेर हामी धेरै पटक भन्ने गरेका छौँ। कस्ट अफ फन्ड 5.74% देखियो भने क्रेडिट टु डिपोजिट रेसियो 79.6 जो 80 बिलो इज द बेस्ट भनेर हामीले भन्ने गरेका छौँ। बेस रेट 7.21% छ भने इन्ट्रेस्ट स्प्रेड रेट चाहिँ 4.09% देखिन्छ भने यसको अब डिभिडेन्ड हिस्ट्री कस्तो छ त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि यसले चाहिँ विगत वर्षहरूमा 76-77 मा 15%, त्योभन्दा अघिल्लो वर्षमा 16, त्यसपछि 73-74 मा 27, 72-73 मा 1.21% क्यास र 17.25% बोनस र 3:1 राइट सेयर पनि दिएको रहेछ। 71-72 मा पनि क्यास खालि ट्याक्सको लागि मात्रै व्यवस्था गरेछ भने 18% यसले बोनस दिएको छ। 70-71 मा 19% यसले बोनस दिएको छ, 1% क्यास दिएको छ। त्यस्तै गरी 69-70 मा 5% क्यास, 10% यसले बोनस दिएको छ भने 68-69 मा यसले 7.58% क्यास र 4% बोनस दिएको रहेछ। यसरी यसको बोनस इतिहासलाई हेर्दाखेरि पनि यसले कम्तीमा 20%, 15 देखि 20% सजिलैसँग लगानीकर्तालाई रिटर्न दिन सक्छ भन्ने कुरा यहाँबाट हामीले भन्न सक्छौँ र यसको मूल्य अनुसार जुन मूल्य अनुसार यसको रिटर्न ठिकै छ भन्ने पनि देखिन्छ। र निर्मल बाबाले भने जस्तै यो कम्पनीको ग्रोथ पनि राम्रै देखिन्छ, तर क्वार्टर टु क्वार्टरमा यसको ग्रोथ एकदमै घटिराखेको छ। अब यसको अन्य ब्यालेन्स सिट र प्रफिट एन्ड लस एकाउन्ट हेर्दाखेरिको अवस्था पनि इन्ट्रेस्ट इन्कम अघि नै हामीले बताइसकेका छौँ, सबै कुराहरू भनिसकेका छौँ। यहाँबाट हामीले हेर्नुपर्ने कुराहरू केही पनि छैन, अघि आइसकेका छन्। अब यसबाट हामी ब्यालेन्स सिटमा हेर्दाखेरि यसको ब्यालेन्स सिटको अवस्था के छ भनेर हेर्न सक्छौँ। रिजर्भ आइसकेको छ, डिपोजिट यति छ यसको, त्यसपछि यी कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। यो ब्यालेन्स सिट अध्ययन गर्ने र क्यापिटल यो नेट प्रफिट अध्ययन गर्नेको बारेमा पनि हाम्रो भिडियो छ, तपाईँले हेर्न सक्नुहुन्छ। यी कुरा अघि नै हामीले भनिसकेका छौँ। अब यसरी तपाईहरुले यसको फन्डामेन्टल एनालाइसिस गर्दाखेरि यो कम्पनी राम्रै देखिन्छ, मूल्यको तुलनामा कम्पनी स्ट्रङै छ र यो कम्पनीमा लगानी गर्दा लगानीकर्तालाई घाटा हुने अवस्था म देख्दैन। जसरी निर्मल प्रधानजीले मैले यो कम्पनीको 50 लाख किता पुर्याएर थुपारेर राख्छु र यो कम्पनीको शेयरमा जसले लगानी गर्छ 2 वर्षमै डबल हुन्छ यसको किता भन्ने कुरा जुन एउटा कार्यक्रम उहाँले उल्लेख गर्नुभएको छ, त्यो होला नहोला भविष्यका कुरा त अहिले भन्न नसकिने अवस्था छ, तर यो कम्पनी चाहिँ स्ट्रङ कम्पनीमा पर्छ भन्ने कुरा यसका विभिन्न इन्डिकेटरहरूलाई हेर्दाखेरि केलाउँदाखेरि देखिन्छ भने अब यसको टेक्निकल एनालाइसिसबाट हेर्दा अहिलेको अवस्था के छ, अहिले हामी यसमा इन्ट्री हुने बेला हो कि एक्जिट हुने बेला हो अथवा होल्ड गरेर बस्ने बेला हो भन्ने पनि हामी तपाईलाई जानकारी गराउन चाहन्छौँ। यसको चाहिँ यो बलिन्जर बेन्ड जुन फुकेर गइराखेको थियो निरन्तर अहिले चाहिँ खोम्चिन सुरु गरेको छ, यो एउटा खोम्चिने अवस्थामा पुगेको छ। जब बलिन्जर बेन्ड भन्दा माथि यहाँनिर 25 जुलाईमा एउटा ग्रीन क्यान्डल बनेर रेड क्यान्डल बन्यो भोलिपल्ट, त्यसपछि निरन्तर रूपमा यो साइडवेजमा घटेर साइडवेजमा गइराखेको, फेरि एकचोटि यसको बलिन्जर बेन्ड भन्दा माथि क्यान्डलहरू बनेका थिए र भित्री क्यान्डल बनेर बलिन्जर बेन्ड पनि सङ्कुचित हुन लागेको छ र
अहिले चाहिँ यो 5 डेज मुभिङ एभरेजले 20 डेज मुभिङ एभरेजलाई काट्न लागेको छ। अब अहिले हामी यसमा इन्ट्री हुने बेला होइन कि भन्ने यो बोलिन्जर बेन्ड र सिम्पल मुभिङ एभरेज एक्सपोनेन्शियल मुभिङ एभरेजले देखाउँछ र अस्ति यस्तो बेयरिश क्यान्डल बनेको छ, एकदमै बेयरिश क्यान्डल बनेको छ। यसबाट पनि हामी अहिले यसमा एन्ट्री हुने बेला छैन। यदि तपाईहरुले ट्रेडिङ गर्दै हुनुहुन्छ यो कम्पनीमा भने यहाँनेर एक्जिट हुनु पर्थ्यो अथवा यहाँनेर एक्जिट हुनु पर्थ्यो अथवा यहाँनेर एक्जिट हुनु पर्थ्यो। अब 5 डेजले यो 20 डेज मुभिङ एभरेजलाई काट्यो भने तपाईहरु यहाँनेर एक्जिट हुनुपर्ने अवस्था देखिन्छ। अहिलेको यो बोलिन्जर बेन्ड र 5 डेज मुभिङ एभरेज 20 डेज मुभिङ एभरेजलाई आधार मान्दाखेरि अहिले चाहिँ हामी यसमा इन्ट्री हुने बेला देखिदैन। यता भोल्युमबाट हेर्दाखेरि पनि यो कम्पनीको जुन भोल्युम छ यो भोल्युम एभरेज भोल्युम भन्दा तल एकदमै रातो भोल्युम क्यान्डल बनेको छ, एकदमै सानो भोल्युम क्यान्डल बनेको छ। यसबाट यो कम्पनीको शेयरमा बाइङ प्रेसर छैन भन्ने कुरा पनि देखिन्छ। सेलिङ प्रेसर पनि त्यति छैन र बाइङ प्रेसर पनि त्यति छैन भन्ने देखिन्छ। तर यता अस्ति जुन बेरिश क्यान्डल बन्यो यो बेरिश क्यान्डलबाट के देखिन्छ भने यसमा सेलिङ प्रेसर छ भन्ने देखिन्छ। यता मोडर्न आरएसआईबाट हेर्दाखेरि यसले 60 मा आरएसआईले सपोर्ट लिन सकेन। यहाँ जसरी 60 मा सपोर्ट लिएर माथि गएको थियो यहाँ 60 मा सपोर्ट लिन नसकेर तलतिर धस्किएको छ यो आरएसआई। योबाट के बुझिन्छ भन्दाखेरि अब यो कहाँ गएर सपोर्ट लिन्छ भन्ने कुरा अहिले ठ्याक्कै भन्न सकिँदैन। म्याक्सिमम गयो भने 40 मै हो जाने र पहिला 40 भन्दा माथिबाटै 40 तिरबाटै सपोर्ट लिएर फर्केको छ। त्यसकारण तपाईहरु अहिले वेट एन्ड सी मा बस्नुपर्ने हुन्छ। अब निर्मल बाबाले भने भन्दैमा यो कम्पनीमा अहिले हौसिनी बेला भएको छैन टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि, किन भन्दा आरएसआईले 60 काटेर तलतिर गइराखेको छ। यदि तपाईहरु लङ टर्म फरएभर इन्भेस्टर मिड टर्म इन्भेस्टर हुने हो भने त खरिद गर्दा पनि हुन्छ, तर अझै घट्यो भने घटेकै मूल्यमा उठाउँदाखेरि राम्रो होला। यदि तपाईं ट्रेडिङ गर्दै हुनुहुन्छ भने अहिले ट्रेडिङ गर्नको लागि यो शेयर खरिद गर्ने अवस्था देखिदैन आरएसआईबाट हेर्दाखेरि पनि। भने यता चाहिँ डिएमआई एडीएक्सबाट हेर्दाखेरिको अवस्था के छ भनेर तपाईँ यो जुन छ एडीएक्सको लाइन जुन अप ट्रेन्डमा थियो ग्रीन लाइन सँगै माथि गइराखेको थियो र अहिले यो अप ट्रेन्डबाट डाउन ट्रेन्डतिर लागेको छ भने डिएमआई प्लस जुन ग्रीन लाइन छ यो ग्रीन लाइन पनि डाउन ट्रेन्डमा छ र यता डिएमआई जुन माइनस रेड लाइन छ यो बेयरिश लाइन पनि तलैतिर झुकेको छ। झुक्न त यसबाट अहिले यसको ट्रेन्ड छैन भन्ने देखिन्छ। यो डिएमआई एडीएक्सले ट्रेन्ड लाइन के छ यसको भनेर देखाउने हो। यसबाट पनि यो अहिले इन्ट्री हुने बेला होइन कि भन्ने देखाउँछ भने अहिले बैंकिङ माहौलमै त्यस्तो छ। सबै बैंकमा सेलिङ प्रेसर छ। अब बैंकको जुन एउटा दुईटा बैंकले बोनस घोषणा गरिसकेपछि मात्रै बैंकमा एउटा माहौल आउला। अब यता तपाईले यो जुन एमएसिडी छ 12 डेज को यो जुन ब्लू कलर छ 26 डेज को यो सिग्नल लाइनलाई काटेर जब यहाँबाट तल झर्यो त्यसपछि यहाँ भन्दा तल जीरो लाइन भन्दा तल यी बारहरू बनिराखेका छन् र बारहरू लामो बनेर छोटिने क्रम थियो तर यसलाई काट्न सकेन किन भन्दा यहाँ फेरि मुभिङ एभरेज माथि काट्न गएर फेरि तलैतिर डाउन भइराखेको छ र तलैतिर यी बारहरू लम्बिने क्रम सुरु भएको छ। यसबाट पनि अहिले यो कम्पनीको शेयरमा लगानी गर्ने समय छैन भन्ने देखिन्छ। जब यसरी 12 डेज यो सिम्पल मुभिङ एभरेजले यो 26 डेज जुन सिग्नल लाइन छ यो लाइनलाई तलबाट काटेर माथितिर लाग्छ तब हामी कुनै पनि कम्पनीको शेयरमा इन्ट्री हुनुपर्छ भन्ने यो एमएसिडीले जनाउँछ भने अहिले त यो काटेर माथिबाट काटेर तलतिर गइराखेको छ र यहाँ माथि जान कोसिस गरेको थियो फेरि तलतिरै नै झुकेको हुनाले अहिले यो कम्पनीको शेयरमा यी विभिन्न टेक्निकल टुल्सहरू हेर्दा पनि इन्ट्री हुने बेला छैन भन्ने देखिन्छ। भने यता फिबोनाचीबाट हेर्दाखेरि के देखिन्छ ल हेर्नुहोस्। फिबोनाचीमा जुन अस्ति बेयरिश क्यान्डल बनाएको छ यो बेयरिश क्यान्डल कहाँ सपोर्ट लिइराखेको छ भन्दा 0.5 मा यसले सपोर्ट लिइराखेको छ र यो 0.5 मा धेरै क्यान्डलहरू छन्। यहाँ धेरै क्यान्डलहरू भएको हुनाले यहाँ भन्दा तल म्याक्सिमम आयो भने 0.382 मा आउला यो घटेर यहाँ भन्दा तल आउने अवस्था देखिँदैन किन भन्दा यहाँ धेरै क्यान्डलहरू एक दुई धेरै दिनका क्यान्डलहरूले यहाँ सपोर्ट लिइराखेका थिए, पहिला रेसिस्टेन्स लिइराखेका थिए, अब त्यसैलाई अहिले सपोर्ट बनाउँदैछ।
त्यसकारण अहिले धेरै आत्तिने जो यो कम्पनीको सेयर किनेर बसेका साथीहरू पनि आत्तिनुपर्ने अवस्था छैन, होल्ड गरेरै बस्दा राम्रो हुन्छ। किन भन्दा यहाँभन्दा तल जाने सम्भावना यसको न्यून छ र माथितिर यहाँबाट सपोर्ट लिएर माथितिर फर्कियो भने यसको चाहिँ पहिलो चाहिँ रेसिस्टेन्ट भनेको 0.618 जो गोल्ड रेसियो छ यसमा हुन सक्छ। दोस्रो चाहिँ 0.786 जो अस्तिको रेसिस्टेन्ट देखिएको छ भने त्यसपछि 1 यो पहिलाको हाई हो जुन 1 मा गरे दिन ठोकिएर त्यहाँबाट माथि काट्न नसकेको अवस्था देखिन्छ। त्यसपछि यो 1 लाई काट्यो भने 535 लाई काट्यो भने मात्रै यसको नयाँ यात्रा नयाँ हाई सुरु हुन्छ, जुन हाई चाहिँ 1.618 हुन्छ, जुन 558.48 यसको मूल्य पुग्न सक्छ र बोनस राम्रो घोषणा गर्यो 20% घोषणा गर्यो भने यसलाई पनि यसले सजिलै तोडेर माथितिर जान सक्ने अवस्था देखिन्छ। यसरी फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिसबाट यो कम्पनीको विश्लेषण गर्दाखेरि निर्मल बाबाले भने जस्तै कम्पनी चाहिँ स्ट्रङै छ। कम्पनी चाहिँ अहिले मध्यम मूल्य भएका कम्पनीहरुमा नम्बर 1 स्ट्रङ कम्पनी पर्दछ। तर यो कम्पनीलाई बोनस कति घोषणा गर्छ भन्ने कुरा त्यसमा निर्भर गर्छ र अहिलेको अवस्थामा यो कम्पनीलाई टेक्निकल एनालाइसिस गरेर हेर्दाखेरि खरिद गर्ने अवस्था देखिदैन। एउटा सपोर्ट लिएर जब फर्किन्छ यो कम्पनीको मूल्य तब हामी यसमा इन्ट्री हुनु उपयुक्त होला भन्ने मलाई लाग्दछ। यसरी यो प्राइम कमर्सियल बैंकको चिरफार गरेर यो कम्पनीले आगामी आर्थिक वर्ष 77-78 बाट कति लाभांश लगानीकर्तालाई दिन सक्छ भन्ने कुराको पनि मैले जानकारी गराउँदै अब यो भिडियोबाट बिदा हुनुभन्दा अगाडि हाम्रो भिडियोमा तपाईहरुले अहिलेसम्म सब्स्क्राइब गर्न भ्याउनु भएको छैन हाम्रो च्यानललाई भने तल लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गर्नु होला। साथै हाम्रो यो भिडियोलाई लाइक र कमेन्ट गर्नु होला र हेरिसकेपछि शेयर गर्न नभुल्नु होला। सकारात्मक फिडब्याक दिनु होला भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।